रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना निको भइसकेका मधुमेह र रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीमा म्युकोमाइकोसिस बढ्दो, यसमा उपयोग हुने औषधि एम्फोटेरिसिन बी को अभाव। निकुञ्जको भित्री भागमा विद्युत उत्पादनको अनुमति दिन वनमन्त्री आलेद्वारा कार्यनीति संशोधन, राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्ने छुट्टै कानून नहुँदा कार्यान्वयन पक्ष कमजोर। महामारीको चेन ब्रेक र समुदाय तहसम्मै खोपको व्यवस्था गर्न सके तोकिएकै समयमा निर्वाचन सम्भव रहेको 4वटै सुरक्षा प्रमुखको सुझाव। गाजामा इजरायल र प्यालेस्टिनी समूहबीच 11 दिनसम्म चलेको द्वन्द्वको अवधिमा भएका घटनाको संयुक्त राष्ट्र मानवाधिकार परिषदले अन्तर्राष्ट्रिय अनुसन्धान गर्ने र रियल मड्रिडका प्रशिक्षक जिनेदिन जिदानद्वारा राजीनामा, इन्टर मिलानका प्रशिक्षक कोन्टेले पनि क्लब छाडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। गत वैशाखमा बुटवल स्थित कोरोना अस्पतालमा कपिलवस्तुका 60 वर्षीय एक पुरुषको मृत्यु भयो। यसअघि उनी 2 साता आईसीयूमा उपचारपछि कोरोना रिपोर्ट नेगेटिभ आएर डिस्चार्ज भएका थिए। अक्सिजनको मात्रा दिइराख्नु परेको र टाउको दुखिरहेपछि उनलाई लुम्बिनी प्रादेशिक अस्पतालमा राखेर पुनः उपचार थालिएको थियो। मधुमेह भएकाले उनलाई उपचार गर्दा गर्दै उनको 81 आँखाको दृष्टि गुमेको अस्पतालका वरिष्ठ कन्सल्टेन्ट फिजिशियन डाक्टर सुदर्शन थापाले बताउनुभयो। उहाँले भन्नुभयो, अचानक आँखा बन्द भयो, टाउको अधिक दुख्यो भन्नुभयो। बिस्तारै बेहोसी अवस्थामा गएर बिरामीको मृत्यु भयो। कोरोना निको भए पनि ब्ल्याक फंगस अर्थात कालो ढुसीसँग मिल्दा जुल्दा सबै लक्षण देखा परेका थिए। कागजमा देखिने गरी टिपोट नगरिए पनि बिरामीको मृत्यु फंगसकै कारण भएको हाम्रो अनुमान छ, डाक्टर थापाले भन्नुभयो। पछिल्लो 2 सातामा नेपालगञ्ज स्थित भेरी अस्पतालमा 4 जना कोरोना संक्रमितमा ब्ल्याक फंगसको संक्रमण देखिएको छ। अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिशियन डाक्टर राजन पाण्डेका अनुसार ब्ल्याक फंगस संक्रमण देखिएका एकको मृत्यु भइसकेको छ। उहाँले भन्नुभयो, यसअघि नै मधुमेह भएका कोरोना संक्रमितलाई स्टेरोइड औषधि दिँदा सुगर लेभल थप बढ्छ। यस्ता बिरामीमा ब्ल्याक फंगसको संक्रमण बढी देखिने सम्भावना हुन्छ। स्वास्थ्य कार्यालय बाँकेका अधिकृत नरेश श्रेष्ठले ब्ल्याक फंगस महामारी नभएको स्पष्ट पार्नुभयो। उहाँका अनुसार यो संक्रमण 1000 जनामा 1 जनामा देखिन सक्छ। यो कोरोना जस्तो महामारी होइन उहाँले भन्नुभयो, तर कोरोना संक्रमित कमजोर बिरामीमा यस्तो समस्या देखिन सक्छ। ब्ल्याक फंगसको नामले चिनिने रोग म्युकोमाइकोसिसमा उपयोग हुने औषधि एम्फोटेरिसिन बी को अभाव भएको छ। कोरोना निको भइसकेका मधुमेह र रोग प्रतिरोधक क्षमता कम भएकामा यसको संक्रमण देखिन थालेको हो। चिकित्सकहरूले न्यूनतम 100 जना यस्ता बिरामीलाई पुग्ने गरी करिब 12,000 भाइल सो औषधि तुरन्त ल्याउन सुझाव दिएका छन्। राजधानीको एउटा अस्पतालमा उपचाररत 45 वर्षीयमा सो रोगले दृष्टि गुमिसकेको तिलगंगा आँखा प्रतिष्ठानका प्रमुख प्राध्यापक डाक्टर रोहित सैजुले जानकारी दिनुभयो। 2 सातादेखि फैलिएको ज्वरोको प्रकोपबाट सिराहाको लाहा नगरपालिका 15 लग्राहा स्थित दलित मुसर बस्ती प्रभावित बनेको छ। बस्तीमा काँकी बालकदेखि वृद्धसम्म थलिएका छन्। ज्वरोबाट एकै घरका 6 जनासम्म बिरामी परेका छन्। लग्राहामा 37 घरधुरी दलित मुसर समुदायको बसोबास छ। ऐलानी जग्गामा बस्दै आएका उनीहरू दैनिक ज्याला मजदुरीबाट गुजारा चलाउँछन्। ज्वरोले थले पनि आर्थिक समस्या र कोरोना संक्रमणको डरले उपचार र परीक्षण गराउन सकेका छैनन्। स्थानीय मूर्तिदेवी सदायले भनिन्, आफू बाहेक घरका सबैलाई ज्वरो आएको छ, तर पैसा नहुँदा अस्पताल पुर्याउन सकिएको छैन। गाउँकै औषधि पसलबाट सिटामोल ल्याएर खुवाएको छु, ज्वरो घटेको छैन। बस्तीका अधिकांशमा हात गोडा, जिउ, टाउको, पेट दुख्ने, झाडा पखाला लाग्ने र ज्वरो आउने भएको छ। यता 4 दिन अघि सिन्धुलीको मरिन गाउँपालिकाका 4 वडामा स्वाब परीक्षण गर्दा 100% संक्रमित भेटिए। तिनै व्यक्तिको कन्ट्याक्ट ट्रेसिङका आधारमा परीक्षण गर्दा 68% संक्रमण पाइएको छ। संक्रमितसँगको हेलमेल उठबसका आधारमा 62 जनाको स्वाब परीक्षण गर्दा बुधबार 42 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 4 दिन अघि 21 जनाको परीक्षणमा 100% संक्रमण पाइएको थियो। गाउँपालिकाका स्वास्थ्य संयोजक मधु लाखेका अनुसार कोरोनाको लक्षण सहित उपचारका लागि आएकाको कन्ट्याक्ट ट्रेसिङका आधारमा परीक्षण गर्दा 100% संक्रमण पाइएको थियो। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले यति वर्ल्ड इन्भेस्टमेन्ट कम्पनी प्रालीलाई लाङटाङ निकुञ्जको भित्री भागमा विद्युत उत्पादनको अनुमति दिन कार्यनीति नै संशोधन गराउनु
भएको छ। निकुञ्ज र आरक्षणको कोर क्षेत्रभित्र पनि ठूला जलविद्युत आयोजना बनाउन पाउने र त्यसरी विद्युत उत्पादन गर्न नदी खोला थुन्दा प्राकृतिक बहावमा 10% पानी छाडे हुने गरी नियम संशोधन गराउनु भएको हो। संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधारहरूको निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065 को 5 मा राष्ट्रिय निकुञ्ज र आरक्षभित्र स्थानीय उपभोक्ताको हितका लागि 1 मेगावाट भन्दा कम क्षमताको मात्र राष्ट्रिय प्रसारण लाइनमा जोड्न नपाउने शर्तमा विद्युत उत्पादन गर्न सहमति दिन सक्ने व्यवस्था थियो। त्यस्तै विद्युत उत्पादन गर्न नदी खोला थुन्दा वा फर्काउँदा उक्त नदी खोलामा महिनावारी डिस्चार्जको कम्तीमा 50% प्राकृतिक बहाव हुने गरी निर्वाध खोला छाड्नुपर्ने उल्लेख थियो। वातावरणविद नवराज चापागाईले भन्नुभयो, नदी खोलाको पानीको बहाव 10% मा झर्ने बित्तिकै त्यहाँको प्राकृतिक वातावरणका साथै वन्यजन्तु वनस्पति र भूदृश्यमा स्वाभाविक रूपमा प्रतिकूल प्रभाव पर्छ, जुन कुरा सैद्धान्तिक रूपमा नै राष्ट्रिय निकुञ्जको अवधारणा विपरीत छ। मुलुकमा 12 निकुञ्ज, 1 शिकार र 1 वन्यजन्तु आरक्ष्य, 6 वटा संरक्षण क्षेत्र र 13 वटा मध्यवर्ती क्षेत्र छन्। यसले 23.39% भूभाग ओगटेको छ। यति वर्ल्ड इन्भेस्टमेन्ट प्रणालीले लामटाङ निकुञ्जको भित्री भागमा पर्ने स्याफ्रू, बोदिम, टिमुरे र लाङटाङबाट 310 मेगावाट क्षमताको लामटाङ खोला विद्युत उत्पादन गर्ने गृह लगायतको प्रक्रिया अघि बढाएको छ। यतिले आयोजनाका लागि रोजेको ठाउँ वन्यजन्तु र जैविक विविधताका लागि उपयुक्त क्षेत्रभित्र पर्छ। यसैबीच राणाताल किनारमा रहेका भौतिक संरचना हटाउने निकुञ्ज विभागको योजना विपरीत वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले डाँफे होटलको म्याद 5 वर्ष थपिदिनु भएको छ। मुगुको हुटु स्थित सो होटल पूर्व सांसद समेत रहेका एमाले नेता गोपाल बमको हो। 3 महिना अघि विभागले स्वीकृत गरेको राणातालको 5 वर्ष व्यवस्थापन योजना सन् 2021 देखि 2025 मा ताल छेउमा रहेका 2 होटल डाँफे र हेरिटेज सहित निकुञ्ज कार्यालय र नेपाली सेनाको गुल्मा मध्यवर्ती क्षेत्रमा सार्ने उल्लेख छ। रामसार सूचीमा सूचीकृत राणातालको संरचना जैविक विविधता र पारिस्थितिकीय प्रणाली जोगाउन कोर क्षेत्रमा रहेका सबै संरचनालाई बाहिरी क्षेत्र मध्यवर्ती क्षेत्रमा सार्नुपर्ने विज्ञहरूको सुझाव प्रतिवेदनमा छ। तर मन्त्री आलेले जेठ 7 मा डाँफे होटलको म्याद 5 वर्ष थप गरिदिनु भएको हो। 1.5 महिना भन्दा बढी म्याद बाँकी छँदै 5 वर्ष म्याद थप गर्दा मन्त्री आलेले विभागसँग राय लिनु भएको थिएन। कान्तिपुर डायरीमा अब कान्तिपुर सबविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले कार्यान्वयन गर्ने आयोजनाहरू मध्ये मुलुकको विकासमा दूरगामी प्रभाव पार्न सक्ने 25 वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा व्याख्या गरिएको छ। मुलुकको आर्थिक विकास र रोजगारी सृजनामा योगदान गर्न सक्ने भौतिक पूर्वाधार, ऊर्जा, सड़क, सिंचाई, खानेपानी लगायतका आयोजनामा सरकारले ठूलो रकम लगानी गरेको छ। यद्यपि अधिकांश राष्ट्रिय गौरवका आयोजनाको अवस्था सन्तोषजनक नरहेको अर्थ मन्त्रालयको चालू आर्थिक वर्षको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनले नै औल्याइसकेको छ। राष्ट्रिय गौरवका आयोजनाका चुनौती के हुन् त? सरकारले चालू आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेका 4 मध्ये मेलम्ची खानेपानी आयोजना मात्र पूर्ण रूपमा सञ्चालनमा आएको छ। चालू आर्थिक वर्षमा राष्ट्रिय गौरवका आयोजनामा 92 अर्ब 6 करोड़ 23 लाख रुपियाँ विनियोजन गरिएकोमा पहिलो 6 महिनामा 15.19% मात्रै खर्च भएको छ। यसै आर्थिक वर्ष सम्पन्न गर्ने लक्ष्य रहे पनि सक्ने नदेखिएपछि 2084 सम्म म्याद लम्बाइएको सिक्टा सिंचाई आयोजना सम्पन्न हुन नसकेको प्रति आयोजना निर्देशक लोकबहादुर थापा यस्तो स्पष्टीकरण दिन्छन्। पहिलाको जुन थियो त्यो निकै पहिला यति डिटेल हिसाब गर्न हामी सकेका रहन्छौँ। अब अहिले यसको चाहिँ विस्तृत रूपमा चाहिँ हामीले अध्ययन गर्दाखेरि अब हाम्रो चाहिँ साँच्चीकै भन्दाखेरि हाम्रो चाहिँ यो आयोजनालाई सही रूपमा आकलन गर्न नसकेको जस्तो मलाई भान भएको छ। थापाले भने जस्तै राष्ट्रिय गौरवका आयोजनाको कार्यान्वयन र सञ्चालन गर्ने छुट्टै कानून नहुँदा आयोजनाको कार्यान्वयन पक्ष कमजोर देखिएको हो। आयोजना निर्माण गर्दा योजना अनुसार कार्यान्वयन नहुनु र निर्माण शुरू भइसकेपछि कार्यक्षेत्र विस्तार गर्ने प्रवृत्तिका कारण समय र लागत दुवै वृद्धि हुने गरेको छ। आयोजना निर्माणका क्रममा आउन सक्ने केही प्राविधिक चुनौती बारे दूरगामी सोच नराखेको
राखी लक्ष्य र खर्च तय गर्दा सम्पन्नतामा ढिलाइ हुने गरेको छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको परीक्षणका क्रममा आएका केही चुनौतीपछि निर्माण सम्पन्नताको समय समेत धकेलिएको छ, जसले आयोजनाको योजना बनाउँदा निर्माण गर्दा आउन सक्ने चुनौतीहरूको आकलन नगरिएको जस्तो देखिन्छ। माथिल्लो तामाकोसीको निर्माण उपलब्धिबारे जानकारी दिँदै आयोजनाका प्रवक्ता डाक्टर गणेश प्रसाद नेउपाने, अहिले हामी टेस्टिङको फेजमा छौँ। जस्तै हामीले सानो समस्या म्यानुअलमा समस्या आएको छ, त्यसलाई चाहिँ अहिले रेक्टिफाई गरिसकेका छौँ भने त्यस्तै हाम्रो अडिट प्लगिङ गेट जुन हुन्छ त्यो अडिट प्लगिङ गेटको अप्पर साथमा भएको अडिट प्लगिङ गेटमा सानो लिकेज देखिएको हुनाले त्यसलाई रेक्टिफाई गर्न गइरहेका छौँ। तथापि असार मसान्तभित्रमा हाम्रा 2वटा युनिटबाट विद्युत उत्पादन हुन सक्छ भन्ने अझै पनि हामी आशावादी छौँ। ठूला आयोजनाको लागत, समय र प्रतिफल यकिनसँगै जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन, विस्तृत परियोजना प्रतिवेदन जस्ता पक्षको टुङ्गो लागेपछि मात्रै आयोजना निर्माण गरेको खण्डमा विकास पनि द्रुत हुने र समयमै टुङ्गोमा पुग्ने देखिन्छ। भैरहवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 2071 सालमा निर्माण सुरु भएदेखि पटक पटक गरी 5 पटकसम्म समय थप्नु पर्यो। ठेकेदार विवाद, मुआब्जा, नदीजन्य पदार्थको आपूर्ति, नाकाबन्दीका कारण यसको निर्माणमा ढिलाइ भयो, जुन सामान्यतया सबैजसो राष्ट्रिय गौरवका आयोजनाले झेल्नु परेको समस्या हो। हाल यस योजनाको निर्माण अन्तिम चरणमा रहे पनि लकडाउनका कारण अन्तिम समयमै चुनौतीको सामना गरिरहेको आयोजना प्रमुख प्रवेश अधिकारीले बताए। यो संक्रमणको अवस्था के हुन्छ त्यो हेरेर मात्रै भन्न सक्ने अवस्था अहिलेको अवस्था हो। यद्यपि हामीले यो चाहिँ दोस्रो भेरिएन्ट नआइसकेको भए चाहिँ हामीले सम्भवतः यो आर्थिक वर्षभित्र नै विमानस्थल सञ्चालन योग्य बनाउने र क्यालिब्रेसन फ्लाइट गर्ने भन्ने खालको कुराहरू चाहिँ अगाडि बढिरहेको अवस्था हो। निर्माणका क्रममा अनेक चुनौती रहे पनि निर्माण सम्पन्नताको लक्ष्य लिएका आयोजनाको काम सकारात्मक दिशामा रहेको राष्ट्रिय योजना आयोगका प्रवक्ता मीन बहादुर शाहीको भनाइ छ। हाल निर्माण सम्पन्नताको लक्ष्य प्राप्तिका लागि साप्ताहिक कार्य उपलब्धि जानकारी गराउनु पर्नेदेखि समस्या आइपरे वैकल्पिक प्रविधि वा प्रणाली प्रयोग गर्न सुझाव दिने गरेका कारण आगामी आर्थिक वर्षसम्ममा लक्ष्य अनुसारको उपलब्धि हासिल हुनेमा आयोग आशावादी रहेको शाहीले बताए। हामीले मन्थली एक्सन प्लान मात्र होइन, विकली एक्सन प्लानहरू बनाएर निर्माणका निम्ति आवश्यक पर्ने सामग्रीहरू केही स्टोरहरू गरेरै भए पनि वैकल्पिक कामसँग सम्बन्धित केही प्रविधिहरू प्रयोग गर्ने वा अल्टरनेटिभ कामका प्रविधिहरू प्रयोग गर्ने गरिकन पनि आगामी आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने राष्ट्रिय गौरवका आयोजना जसरी पनि सम्पन्न गर्ने गरीको कुराहरू अगाडि बढिसकेका छ। जस्तो उत्तर दक्षिण कर्णाली लोकमार्गका कुराहरू छन्, ती समयमै सम्पन्न गर्ने गरिकन कामहरू अगाडि बढिरहेका छन्। आयोजनाका प्रमुख परिवर्तनदेखि पर्याप्त जनशक्ति उपलब्ध नहुनेसम्मका समस्या राष्ट्रिय गौरवका आयोजनाले खेप्नु परिरहेको छ। आयोजनाको घोषणा पूर्वको गृह कार्य अभाव नै सबै समस्याका कारक हुन्। घोषणामुखी विकास भन्दा पनि कार्यमुखी हुन सके मात्रै पूर्वाधार विकासमा राम्रो सफलता हासिल गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। 4वटै सुरक्षा निकायका प्रमुखले कोरोना महामारीको चेन ब्रेक र समुदाय तहसम्म खोपको व्यवस्था गर्न सके तो के मितिमा निर्वाचन सम्भव रहेको बताएका छन्। गृह र रक्षा मन्त्रीको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको छलफलमा उनीहरूले चुनावका लागि महामारी बाहेक अरू खासै चुनौती नरहेको धारणा राखेका थिए। प्रधानमन्त्री ओलीले हिजो मुख्य सचिव शंकरदास बैरागी, गृह सचिव महेश नेउपाने र रक्षा मन्त्रालयका सचिव रेशमिराज पाण्डे सहित प्रधान सेनापति पूर्णचन्द्र थापा, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारीलाई बालुवाटारमै बोलाएर समसामयिक सुरक्षा, महामारीको नियन्त्रणका लागि लिएका प्रतिकारी योजना कार्यान्वयन र निर्वाचन सुरक्षाका विषयमा छलफल गर्नुभएको थियो। स्वास्थ्य आपतकाल वा राजनैतिक गतिरोध बढ्दै जाँदा संकटकाल समेत घोषणा हुने अड्कलबाजीका बीच सुरक्षा प्रमुखसँग प्रधानमन्त्री ओलीले छलफल गर्नुभएको हो। स्रोतले भने छलफलमा संकटकाल वा स्वास्थ्य आपतकालका विषयमा कुरा नउठेको दावी गर्यो। छलफलमा गृह सचिव नेउपाने र रक्षा सचिव पाण्डेले मन्त्रालयगत ब्रिफिङ गरेपछि सुरक्षा प्रमुखहरूले बोलेका थिए। छलफलका विषयमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र रक्षा मन्त्रालय लगायत कुनै निकायले औपचारिक धारणा बाहिर ल्याएका छैनन्। कोरोना महामारीको दोस्रो लहर चलिरहेका बेला सरकार निर्वाचनको तयारीमा जुटेको हो। अहिले कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि 71 जिल्लामा जिल्लाव्यापी र 4 जिल्लामा जोखिमयुक्त क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। हाल खोटाङ र मनाङमा मात्रै निषेधाज्ञा छैन। बालुवाटारको छलफलमा प्रधानमन्त्री ओलीले संक्रमणको चेन ब्रेक गर्न निषेधाज्ञालाई कडाइका साथ लागू गर्न पनि निर्देशन दिनुभएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले जालझेलमा प्रतिनिधि सभा विघटन गरेर मुलुकमाथि अपराध गरेको आरोप संविधानविद र कानून व्यवसायीले लगाएका छन्। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीलाई संविधान मास्ने अधिकार नभएको उल्लेख गर्दै उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटनका सम्बन्धमा सुझाव संकलन गर्न हिजो संघीय संसद भवन बानेश्वरमा आयोजना गरेको छलफलमा उनीहरूले सभामुखले प्रतिनिधि सभा बैठक बोलाउन सक्ने तर्क पनि गरेका छन्। संविधानविद भीमार्जुन आचार्यले जालझेल गरेर प्रधानमन्त्रीले योजनाबद्ध रूपमा संविधान कुल्चेको टिप्पणी गर्नुभयो। एउटै प्रधानमन्त्रीले पटक पटक संविधानका सबै धारा प्रयोग गरेर पदमा बसिरहेको उहाँको भनाइ थियो। वरिष्ठ अधिवक्ता शम्भु थापाले कानून नमान्नेहरू नै सरकारमा भएकाले यो अवस्था आएको टिप्पणी गर्नुभयो। भर्चुअल माध्यमबाट बोल्दै उहाँले प्रधानमन्त्री ओलीको सत्ता छाड्न नचाहने सोचले पनि पछिल्लो अवस्था आएको बताउनुभयो। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले प्रतिपक्षले आफ्नो जनमत देखाउँदा देखाउँदै राष्ट्रपतिले संसद मार्न नसक्ने बताउनुभयो। संविधान निर्माणका बेला राष्ट्रपति प्रणालीको कुरा उठेको प्रसंग जोड्दै उहाँले आजको अवस्थामा ओली जस्तै प्रधानमन्त्री राष्ट्रपति भएको भए के हुने रहेछ भनी प्रश्न समेत गर्नुभयो। वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले जेठ 15 मा संघीय संसदका दुवै सदनमा बजेट प्रस्तुत गर्ने व्यवस्था रहेको प्रसंग जोड्दै प्रतिनिधि सभा नभएको अवस्थामा भने बजेट आउन नसक्ने उल्लेख गर्नुभयो। पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले प्रधानमन्त्री एक्लैले न्यायपालिका, राष्ट्रपति र संसदको अधिकार प्रयोग गरेको टिप्पणी गर्नुभयो। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले न्यायपालिकामा मुद्दा विचाराधीन रहेको अवस्थामा संविधान विपरीत सत्तामा रहेको सरकारलाई कुनै पनि दूरगामी प्रकृतिका निर्णय लिने र कार्यान्वयन गर्ने अधिकार नभएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटनपछिको अवस्थामा पनि अध्यादेशबाट नियमित र पूर्ण बजेट ल्याउने गृह कार्यमा रहेको सरकारलाई विभिन्न क्षेत्रका 19 पूर्व अधिकारीहरूले खबरदारी गरेका छन्। बजेट र निर्वाचनसँग प्रत्यक्ष सरोकार राख्ने पूर्व अर्थमन्त्री, निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूले छुट्टा छुट्टै विज्ञप्ति जारी गरी खबरदारी गरेका हुन्। पूर्व अर्थमन्त्री मञ्चको बैठकमा 5 अर्थमन्त्रीले अहिलेको परिस्थितिमा पूर्ण आकारको बजेट ल्याउन नहुने धारणा सार्वजनिक गरे। पूर्व अर्थमन्त्री मञ्चको बैठक आगामी आर्थिक वर्ष 2078 र 69 को बजेट एवं कोभिड-19 ले अर्थतन्त्रमा पारेको प्रभावका विषयमा केन्द्रित रह्यो। हाल बहुमतको सरकार नरहेको, काम चलाउ सरकार रहेको, संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा यसबेला पूर्ण बजेट ल्याउन नमिल्ने सुझाव बैठकले दिएको छ। यसैबीच बागमती प्रदेश सरकारले बजेट अधिवेशन सञ्चालन गर्न सक्रियता देखाएको छ। विपक्षीहरूको मोर्चाबन्दीका कारण लगातार रूपमा अवरोध भएसँगै सरकारले हतारमा प्रदेशसभाको 7औं अधिवेशन अन्त्य गरेको थियो। सरकारले अहिले आगामी अधिवेशन बिना अवरोध सञ्चालन गर्न सक्रियता देखाएको हो। विपक्षीका मागको विषय लामो समय व्यवस्था गरेको सरकारले असार 1 गते बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था अनुसार प्रदेशसभाको बैठक आह्वान गरेको छ। प्रदेश सरकारको बजेट ल्याउनुभन्दा 15 दिन अगाडि प्री बजेट सदनमा पेश गर्नुपर्ने व्यवस्था अनुसार सरकारले प्रदेशसभाको बैठक जेठ 16 गतेका लागि आह्वान गरेको छ। ललितपुर स्थित प्रदेश सुशासन केन्द्रमा सर्वदलीय बैठक राखेर सरकारलाई सहयोग गर्न मुख्यमन्त्री डोडमणि पौडेलले आग्रह गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले बजेट मार्फत निजी क्षेत्रलाई जलाशय युक्त आयोजनामा प्रोत्साहित गर्न विभिन्न उपाय प्रस्ताव गरेको छ। जलाशय युक्त आयोजनामा निजी क्षेत्रलाई आकर्षित गर्ने गरी कार्यक्रम प्रस्ताव गरिएको मन्त्रालयका प्रवक्ता मधु भेटवालले बताउनुभयो। उहाँले भन्नुभयो, बजेट निर्माणको अन्तिम अधिकार अर्थ मन्त्रालयलाई छ। यो वर्षको बजेटमा जलाशय युक्त आयोजना निर्माणका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। सरकारले गर्भवती जाँच तथा सुत्केरी सेवा, सुरक्षित गर्भपतन, खोप, परिवार नियोजन सबैलाई निरन्तरता दिन स्वास्थ्य संस्था, सरकारवाला र व्यवस्थापकहरूलाई ध्यानाकर्षण गराएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले विज्ञप्ति मार्फत स्वास्थ्य संस्थाहरूबाट जनस्वास्थ्यको मापदण्डको पूर्ण रूपमा पालना गरी सेवा प्रवाह गराउन भनेको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाको चिकित्सक डाक्टर पुष्पा पौडेलले भन्नुभयो, कोरोनामा मात्रै फोकस भएर अत्यावश्यक एवं आकस्मिक सेवा अवरुद्ध भएमा जनस्वास्थ्यमा तत्कालीन, अल्पकालीन र दीर्घकालीन असर पर्न गई मृत्यु समेत हुन सक्ने हुँदा स्वास्थ्य मापदण्ड पालना गरेर निरन्तरता दिन भनेका हौं। सेवाग्राहीहरूले कोभिड-19 को रोकथाम मापदण्डको पालना गरी उपलब्ध भएसम्म आफ्नो पहिचान खुल्ने कागजातले पाएक पर्ने स्वास्थ्य संस्थाबाट सेवा लिन भनिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। निषेधाज्ञाका बेला होम डेलिभरी सेवामा रोक लगाएको सरकारले निजी क्षेत्रका सीमित सेवा प्रदायकलाई भने सेवा सञ्चालनको सुविधा दिएको छ। आजबाट एक साता खाद्यान्न पसल बन्द गर्ने निर्णय गरेको सरकारले निषेधाज्ञाको अवधिमा खाद्यान्न अभाव भए नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेशनबाट मोबाइल गाड़ी मार्फत बिक्रीको व्यवस्था मिलाइएको जनाएको छ। सरकारी निकाय मार्फत होम डेलिभरीको व्यवस्था मिलाइएको भनिए पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले निजी कम्पनी मार्फत होम डेलिभरीको व्यवस्था मिलाएको छ। सरकारी स्वामित्वको यो कम्पनीले जारी गरेको सूचना अनुसार चक्रपथभित्र कम्पनीले नै डेलिभरी गर्ने व्यवस्था गरिएको छ। यस्तै उपत्यकाभर सस्तोडेल.com र उपत्यका बाहिर मुकुण्डो.comले होम डेलिभरी गर्ने कम्पनीको सूचनामा उल्लेख छ। सरकारी कम्पनीले होम डेलिभरी सेवा दिने भनिएको भए पनि धेरैले यसको विश्वसनीयतामाथि प्रश्न उठाएका छन्। खाद्यान्न पसल बन्द गर्ने निर्णय गरेको प्रशासनले सर्वसाधारणका लागि विश्वसनीय वितरण प्रणाली भने स्थापना गर्न सकेको छैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार खाद्यान्न आवश्यक परे सर्वसाधारणले यी दुई संस्थामा फोन अर्डर गर्न सक्छन्। सरकारको यो निर्णयले निम्न वर्गलाई भने राहत मिल्ने देखिँदैन। अब अन्तर्राष्ट्रिय प्रसंग। गाजामा इजरायल र प्यालेस्टाइनी समूहबीच 11 दिनसम्म चलेको द्वन्द्वको अवधिमा भएका घटनाको संयुक्त राष्ट्रसंघ मानवाधिकार परिषदले अनुसन्धान गर्ने भएको छ। त्यस्तै इजरायलभित्र प्यालेस्टाइनले ओगटेको पूर्वी जेरुसलेममा समेत राष्ट्रसंघ अन्तर्गतको युएन काउन्सिलले अनुसन्धान गर्ने अल जजिराले उल्लेख गरेको छ। काउन्सिलले हिजो दिनभर गरेको छलफलबाट सो निष्कर्ष निकालेको हो। 47 मुलुक आबद्ध सो काउन्सिलमा 24 राष्ट्रले अनुसन्धानका लागि सहमति जनाएका छन्। 9 मुलुक भने सो निर्णयको विपक्षमा उभिएका छन्। इजरायल भने सो निर्णयको विपक्षमा उभिएको छ। प्यालेस्टाइनले भने राष्ट्रसंघको सो निर्णयलाई स्वागत गरेको छ। इजरायलले आफूलाई दबाउँदै आएको प्यालेस्टाइनले आरोप लगाउँदै आएको छ। अब खेल प्रसंग। जिनेदिन जिदानले तत्काल लागू हुने गरी रियल मैड्रिड प्रशिक्षकबाट हिजो राजीनामा दिएका छन्। उनले रियलको प्रशिक्षक पद छोडेको यो दोस्रो पल्ट हो। यसपल्ट भने स्पेनी लीग उपाधि एथलेटिको मैड्रिडसँग गुमाएको केही दिनमै फ्रान्सेली प्रशिक्षकले आफ्नो पद छाडेका हुन्। कीर्तिमान 13 पटकको युरोपेली विजेताका लागि यस सिजन खराब रहेको छ। टोली 11 सिजन यता पहिलो पल्ट कुनै उपाधि जित्न असफल रह्यो। रियल च्याम्पियन्स लीग सेमिफाइनल चेल्सीसँग पराजित रह्यो। जिदानले 10 दिन अगाडि मात्र स्पेनी मिडिया सामु आफूले रियल छाड्न सक्ने संकेत गरेका थिए। यस्तै उनले आफ्ना खेलाडीलाई अर्को सिजन आफू क्लबमा नरहने बताएको स्पेनी मिडियाले जनाएका थिए। यसैबीच इटालीको सिरिए उपाधि जितेको 3 सातापछि इन्टर मिलानका प्रशिक्षक एन्टोनियो कोन्टेले बुधबार क्लब छाडेका छन्। इन्टरले 11 वर्षको अन्तरमा लीग जितेको हो। यस क्रममा इटलीको घरेलु फुटबलमा युभेन्टसको लगातारको वर्चस्व तोडिएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा मेघ गर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका अधिकांश स्थानमा हल्कादेखि भारी वर्षाको सम्भावना छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। अब नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी इन्द्रलक्ष्मी र म पार्वता आज्ञा माग्छौं। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी पछिल्लो राजनैतिक अवस्था, नेपालको संविधान र व्यस्त रहेको न्यायालयका बारेमा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलासँग कुराकानी गर्दैछौं। सुन्न नभुल्नुहोला।